नेपालमा डिग्री गरेका युवा देशमा रोजगारी नभएर खाडी जानु परेको, तर नपढेका नेताले देश चलाउँदा देश पछि परेको भन्ने आम टिप्पणी हुने गरेको छ। नेपालका मुख्य 5 राजनीतिक दलका मुख्य नेताहरूको औपचारिक शिक्षा चाहिँ कति छ त? नेताहरूको शैक्षिक योग्यता आम चासोको विषय बन्ने गरेको छ। हुन त राजनीतिमा प्रवेश गर्न कुनै योग्यता नै चाहिँदैन भन्ने वैश्विक मान्यता छ, तर नेपालमा नेताहरूको चेतनाको स्तर, उनीहरूको अभिव्यक्ति, प्रस्तुति, अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कुराले उनीहरूको शैक्षिक योग्यतामाथि प्रश्न उठ्ने गरेको छ। आजको यो भिडियोमा हामीले नेपालको राष्ट्रपतिदेखि शक्तिशाली नेताहरू र पछिल्लो समय चर्चामा रहेका मेयर बालेन शाह, हर्क साम्पाङ राई र पछिल्लो समय राजनीतिमा होमिएका रवि लामिछानेसम्मको शैक्षिक योग्यताको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। साथै भिडियो अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। सबैभन्दा पहिले सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीबाट। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीले भोजपुर क्याम्पसबाट आइएसम्मको अध्ययन गरेकी छन्। आइएस सकाएर तत्कालीन माले पार्टीको युवा सङ्गठनमा संलग्न रहेर आफ्नो राजनीतिक यात्रा सुरु गरेकी हुन्। महेन्द्र मोरङ बहुमुखी क्याम्पसबाट बिएसम्मको पढाइ गरेकी भण्डारी स्वर्गीय नेता मदन भण्डारीको धर्मपत्नी हुन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा भण्डारी रक्षामन्त्री बनेकी थिइन्। अहिले विद्यादेवी भण्डारी राष्ट्रपतिमा दोस्रो कार्यकाल बिताइरहेकी छिन्। त्यसै गरी केपी शर्मा ओली, एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले झापाको आदर्श माविबाट 2028 सालमा एसएलसी उत्तीर्ण गरेका हुन्। भूमिगत जीवनका कारण औपचारिक शिक्षा कम भए पनि 14 वर्ष जेल जीवनका क्रममा उनले राम्रो शोध गरेका छन्। उनी नेपाली साहित्य, राजनीति, कूटनीति, समाजशास्त्र, नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा राम्रो दखल राख्छन्। त्यसै गरी शेरबहादुर देउवा, 5 पटकसम्म प्रधानमन्त्री भइसकेका काङ्ग्रेस सभापति देउवाले लन्डन युनिभर्सिटीबाट अर्थशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। पञ्चायतकालमा देउवा राम्रो वक्ता मानिन्थे, तर पछि जिब्रोमा करेन्ट लगाइएका उनीमा वाक्पटुता छैन। स्नातकोत्तर गरेका देउवा शक्ति परिचालनका दृष्टिले अब्बल ठानिए पनि अतिरिक्त बौद्धिकता देखिँदैन। त्यसै गरी प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कृषि विषयमा बिएससी गरेका छन्। 25 वर्ष लामो भूमिगत जीवन र सशस्त्र सङ्घर्षको नेतृत्व गरेका प्रचण्डसँग दर्शन, इतिहास, अर्थशास्त्र, कूटनीति र नेपाली साहित्यको राम्रो ज्ञान छ। उनी नेपालका नेताहरूमध्ये सर्वाधिक चलाख र प्रतिभाशाली मानिन्छन्। प्रचण्ड नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा दखल राख्छन्। माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री नेपालले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य विषयमा स्नातक गरेका छन्। उनीसँग नेपाली, हिन्दी, मैथिली र अङ्ग्रेजी भाषाको ज्ञान छ। उनीसँग राजनीतिशास्त्र, दर्शनका क्षेत्रमा समेत गहिरो ज्ञान छ। नेता नेपाल कूटनीतिमा अब्बल मानिन्छन्। डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री तथा नेता डाक्टर भट्टराईले इन्जिनियरिङमा विद्यावारिधि गरेका छन्। भट्टराई नेपालका नेताहरूमा सबैभन्दा बौद्धिक नेता मानिन्छन्। राजनीति, अर्थशास्त्र, दर्शन, कूटनीति, समाजशास्त्र लगायतका धेरै विषयमा उनको गहिरो ज्ञान छ। उनी नेपाली, हिन्दी, मैथिली, अङ्ग्रेजी लगायतका भाषामा दखल राख्छन्। उनलाई नेपालका प्राज्ञिक नेता समेत भनेर मानिन्छ। त्यसै गरी झलनाथ खनाल, इलामको साखेजुगमा जन्मिएका झलनाथ खनालले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्र र इतिहासमा स्नातकसम्म पढाइ गरेका छन्। उनले बागलुङ जिल्लाको गलकोट भन्ने ठाउँमा विज्ञान विषयको शिक्षण पेसामा हुँदा राजनीति गरेका कारण जागिर गुमाउन बाध्य भएपछि पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। त्यसै गरी नारायण काजी श्रेष्ठ, नारायण काजी श्रेष्ठ 30 रुपैयाँ बोकेर गोर्खाबाट काठमाडौँ छिरेका हुन्। गोर्खाको गाउँमा रहेको उनको परिवार सुरुमा धनी किसान वर्गको भए पनि पछि आर्थिक अवस्था खस्केको उनको भनाइ छ। गाउँमा विद्यालय पढुन्जेल उनको रोल नम्बर 1 थियो। स्नातकोत्तर तहसम्म अध्ययन गरेका नारायण काजी श्रेष्ठले आफ्ना कुरा अडिक रूपमा सधैँ स्पष्ट रूपमा राख्न सक्छन्। त्यसै गरी डाक्टर शशाङ्क कोइराला, काङ्ग्रेस पूर्व महामन्त्री कोइराला आँखाका डाक्टर हुन्। उनले एमबीबीएस र एमडी गरेका छन्।
पढाइमा राम्रै ख्याति कमाएका कोइराला राजनीतिमा भने चर्चाको शिखरमा छैनन्। बिपीका छोरा शशाङ्क शान्त स्वभावका नेता मानिन्छन्। बाबुको लिगेसीले कोइराला काङ्ग्रेसभित्र लोकप्रिय छन्। त्यसै गरी उपेन्द्र यादव सङ्घीय समाजवादी फोरमका अध्यक्ष यादवले महेन्द्र मोरङ क्याम्पसबाट स्नाकोत्तर गरेका छन्। मधेसको राजनीतिमा लोकप्रिय यादव कूटनीतिक नेता मानिन्छन्। उनी नेपाली, हिन्दी, मैथिली, भोजपुरी र अङ्ग्रेजी भाषामा दखल राख्छन्। त्यसै गरी महन्त ठाकुर राजापा संयोजक ठाकुरले स्नातक गरेका छन्। अत्यन्तै शालीन र भद्र स्वभावका नेता ठाकुर कूटनीतिक नेता मानिन्छन्। मधेसी समुदायमा लोकप्रिय रहेका उनी नेपाली, अङ्ग्रेजी, हिन्दी र मैथिली भाषामा राम्रो दखल राख्छन्। त्यसै गरी प्रदीप गेवाली एमाले उपमहासचिव समेत रहेका गेवालीको औपचारिक शिक्षा एसएलसीसम्म मात्र छ। तर उनी दर्शन, अर्थशास्त्र, समाजशास्त्र, इतिहासमा गहिरो ज्ञान राख्छन्। पञ्चायतकालको धेरै समय सो अध्ययनमा बिताएका गेवाली नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा राम्रो दखल राख्छन्। गेवाली नेपालका बौद्धिक नेताहरूको कोटीमा पर्छन्। त्यसै गरी नेत्रविक्रम चन्द विप्लव रोल्पामा जन्मिएका नेकपा महासचिव विप्लव विद्रोही स्वभावका नेता हुन्। स्नातकसम्मको औपचारिक अध्ययन गरेका नेता विप्लवसँग कूटनीतिक, दर्शन, इतिहास र सङ्गठनमा राम्रो ज्ञान छ। विप्लवसँग मासलाई प्रभावित गर्न सक्ने राम्रो क्षमता छ। त्यसै गरी रामबहादुर थापा बादल पिता कर्णबहादुर र माता नन्दकुमारीका जेठा छोराका रूपमा 2012 साल वैशाख 19 गते गुल्मीमा जन्मनु भएका थापाले रामपुर कृषि क्याम्पसबाट बीएससी एजीसम्मको पढाइ सकि इन्जिनियर पढ्न तत्कालीन सोभियत युनियन गएका थिए। तर नेपालमा जनवादी क्रान्ति सपना उनेर बीचमै छाडेर स्वदेश फर्किए। लगत्तै भूमिगत राजनीतिमा होमिएका थिए। त्यसै गरी पम्फा भुसाल स्नातकसम्म औपचारिक शिक्षा लिएकी नेत्री भुसाल माओवादी प्रवक्ता र 2 पटक मन्त्री समेत भइसकेकी छिन्। मन्त्री भुसाल राजनीति र सङ्गठनका क्षेत्रमा राम्रो दखल राख्छिन्। नेपालका महिला नेताहरूमध्ये उनी अग्रभागमा छिन्। त्यसै गरी योगेश भट्टराई एमाले सचिव भट्टराईले समाजशास्त्र र मानवशास्त्रमा स्नाकोत्तर गरेका छन्। नेता भट्टराई युवा पुस्ता र बौद्धिक समुदायमा लोकप्रिय छन्। अध्ययनशील नेता भट्टराईले समसामयिक राजनीतिमा राम्रो प्रभाव राख्दछन्। त्यसै गरी गोकर्ण विष्ट पूर्व मन्त्री तथा एमाले सचिव विष्टले वाणिज्यमा स्नाकोत्तर र कानुनमा स्नातक गरेका छन्। एमालेभित्र बौद्धिक नेता मानिने विष्ट अध्ययनशील छन्। ऊर्जा मन्त्री हुँदा विद्युत महसुल सङ्कलनमा सफलता हासिल गरेपछि उनी चर्चामा छन्। विष्ट राजनीतिशास्त्र, इतिहास र सङ्गठनमा पनि राम्रो दखल राख्छन्। त्यसै गरी जनार्दन शर्मा शिक्षाशास्त्रमा स्नातक गरेका पूर्व ऊर्जा मन्त्री तथा वर्तमान अर्थमन्त्री शर्मा ऊर्जा मन्त्री हुँदा लोकप्रिय नेता भएका थिए। खरो स्वभाव र परिणाममुखी काममा विश्वास गर्ने शर्माले ऊर्जा मन्त्री हुँदा उज्यालो अभियानको नेतृत्व गरेका थिए। पूर्व डेपुटी कमान्डर समेत रहेका उनी हक्की स्वभावका छन्। त्यसै गरी कमल थापा पूर्व गृह मन्त्री, उपप्रधानमन्त्री एवं टेबल टेनिस खेलाडी र नेपाली फुटबल टिमका पूर्व कप्तान हुन्। उनले अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष पद 26 वर्षको उमेरमा नै सम्हालेका थिए। उनले राजनीतिशास्त्र र अर्थशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नाकोत्तर गरेका छन्। त्यसै गरी विश्वप्रकाश शर्मा स्नाकोत्तर गरेका शर्मा लोकतान्त्रिक आन्दोलनका सक्रिय युवा नेता हुन्। उनी काङ्ग्रेसभित्र प्रखर युवा नेता मानिन्छन्। अहिले उनी काङ्ग्रेसमा महामन्त्री छन्। राजनीति, समाजशास्त्र, इतिहास र सङ्गठनमा पनि राम्रै प्रभाव राख्ने उनी अध्ययनशील नेता मानिन्छन्। शर्मा नेपाली, हिन्दी र अङ्ग्रेजी भाषामा राम्रो दखल राख्छन्। त्यसै गरी गगन थापा समाजशास्त्र र मानवशास्त्रमा स्नाकोत्तर गरेका थापा काङ्ग्रेसका महामन्त्री, युवा नेता र पूर्व स्वास्थ्य मन्त्री हुन्। अध्ययनशील र युवाहरूमा लोकप्रिय नेता थापा प्रखर वक्ता र कुशल लेखक पनि हुन्। बौद्धिक कार्यमा रुचि राख्ने थापा सफल स्वास्थ्य मन्त्री पनि भइसकेका छन्। त्यसै गरी लालबाबु पण्डित एसएलसीसम्म औपचारिक अध्ययन गरेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डित नेपालका लोकप्रिय नेता हुन्। बौद्धिकताका दृष्टिले चर्चामा नरहे पनि अघिल्लो कार्यकाल सामान्य प्रशासनको जिम्मेवारी सम्हाल्दा डिबी र पिआर दारीमाथि अङ्कुश लगाउने उनको काम
चर्चाको शिखरमा रहेको थियो। त्यसै गरी रविन्द्र मिश्र, पूर्व पत्रकार एवं युवा नेता रविन्द्र मिश्रले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी, पन्जाब विश्वविद्यालयबाट पत्रकारिता र लन्डन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। BBC नेपाली सेवाका पूर्व प्रमुख समेत रहेका नेता मिश्र अर्थ राजनीतिक विषयमा राम्रो दखल राख्छन्। त्यसै गरी बालेन शाह, मेयर काठमाडौँ महानगरपालिका। काठमाडौँ गौरीगाउँमा जन्मिएका शाह आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा हुन्। व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक विश्वभरिया राष्ट्रिय प्रायोगिक संस्थाबाट स्ट्रक्चर इन्जिनियरिङमा स्नातकोत्तर गरेर उनी पेसाको क्रममा देशका 65 जिल्ला पुगेको बताउँछन्। 2072 सालको भूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको छवि पनि बनाए। त्यसपछि काठमाडौँबाट स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा विजय भए। अहिले काठमाडौँको मेयर भइसकेपछि बालेन शाहले काठमाडौँको फोहोर व्यवस्थापन गर्नको लागि दीर्घकालीन समाधान खोजिरहेका छन् र काठमाडौँमा भएका अनाधिकृत संरचनाहरूमा डोजर चलाएर अहिले मेयर बालेन शाह चर्चाको शिखरमा छन्। त्यसै गरी हर्क साम्पाङ राई, मेयर धरान उपमहानगरपालिका। खोटाङमा 2039 सालमा जन्मिएका हुन् उनी। शुक्रबारे माविबाट SLC दिएर उनी 2055 सालतिर उच्च शिक्षाका लागि धरान झरेका हुन्। उनले महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीति र समाजशास्त्रमा स्नातक गरेका छन्। पूर्व ब्रिटिस लाहुरेका छोरा हर्क साम्पाङले केही समय धरानमा ट्युसन सेन्टरमा अङ्ग्रेजी र कम्प्युटर पढाए र रोजगारीको लागि 6 वर्षसम्म इराक र अफगानिस्तान पनि बिताए। साहित्यमा रुचि भएका उनी गीत लेख्छन् र गाउँछन् पनि। 1 दशक अघि मिटिङ हर्ट नामको एल्बम पनि निकालेका छन्। उनमा देशलाई केही गरौँ भन्ने भावना थियो। कुनै काम सुरु गरेपछि निरन्तर लागिरहने जिद्दी र विद्रोही स्वभाव छ उनको। 2072 सालतिर धरान हुँदै जाने 105 मिटरको मदन भण्डारी राजमार्गले धनकुटे रोड किनारमा 100 परिवारलाई उठीबस लगाउने भएपछि सङ्घर्ष समिति बनेर आन्दोलन भएको थियो। समितिमा उनी सहसंयोजक थिए। उनको टर्निङ पोइन्ट त्यही धनकुटे रोड विस्तार विरुद्धको सङ्घर्ष बन्यो। त्यसपछि नै साम्पाङ धरानको सामाजिक मुद्दाहरूमा आवाज उठाउन थाले। नगरपालिका र BP प्रतिष्ठानको भ्रष्टाचारबारे बोले, सुकुम्बासी संरक्षण र व्यवस्थापनबारे बोले, सडकको खाल्डाखुल्डी र महँगी नियन्त्रणबारे पनि आवाज उठाए। अहिले हर्क साम्पाङ राईले धरानको विकासको लागि अहोरात्र खटेका छन्। सामाजिक सञ्जालमा पनि अलि बढी सक्रिय भएकै कारण उनी बेला बेला चर्चामा पनि आउने गरेका छन्। उनी धरानबाट निर्वाचित स्वतन्त्र मेयर हुन्। त्यसै गरी रवि लामिछाने सन् 2013 को अप्रिलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर रवि लामिछानेले विश्व रेकर्ड कायम गरेका थिए। न्युज 24 हुँदै उनले ग्यालेक्सी 4K टेलिभिजन हुँदै अहिले पत्रकारिता पेसा छोडेर राजनीतिमा उमिएका छन्। रवि लामिछानेले आफ्नो प्रारम्भिक शिक्षा भिरकुटी माध्यमिक विद्यालयबाट लिए। SLCमा प्रथम श्रेणीमा उत्तीर्ण भएका उनी प्रतिभाशाली छात्रका रूपमा चिनिन्थे। विद्यालय जीवनमा साहित्य र कलामा समेत लागेका थिए। विद्यालय जीवनपछि उच्च अध्ययनको लागि रत्नराज्य लक्ष्मी क्याम्पसमा भर्ना भएका थिए, तर IAA भन्दा माथिको अध्ययन गर्न सकेनन्। रवि लामिछानेले न्युज 24 टेलिभिजनबाट सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदा भ्रष्टाचार, कर्मचारी तन्त्रमा देखिएको लुटतन्त्र र ठगी, अनियमितता र समाजमा देखिएको कुरीति, कुसंस्कार तथा वैदेशिक रोजगारका नाममा विदेश र स्वदेशमा भइरहेका ठगीका घटनालाई पर्दाफास गरेका पत्रकार लामिछाने अहिले पत्रकारिता पेसा छोडेर राजनीतिमा होमिँदा चर्चाको शिखरमा छन्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको प्रतिक्रिया के छ कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै भिडियोलाई एक लाइक गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अर्को भिडियोमा भेट हुने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन, शुभ पल।